अनुशासित सबै प्यारो विद्यार्थी बहिनीलाई जन्मदिनको यो शुभ अवसरमा सुस्वास्थ्य दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना सहित एकपटक जोरदार ताली सहित एकपटक सबैले ह्याप्पी बर्थडे टु यु भन्नको लागि म हार्दिक अनुरोध गर्छु। र पहिला बहिनी रिजनलाई अगाडि उपस्थित भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। बहिनीका आगामी दिनहरू अझै हर्ष उल्लासमय तरिकाले प्रगतिको बाटोमा लम्किरहन् बहिनीलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ सम्पूर्ण स्टाफको तर्फदेखि र प्यारा विद्यार्थी भाइ बहिनीहरूको तर्फदेखि पनि मैले एकपुष्ट रूपमा बहिनीलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना भन्दै बहिनीलाई टिका तथा टिका लगाएर बहिनीलाई शुभकामना प्रदान गरिदिनको लागि सबै कक्षा छका विद्यार्थी भाइ बहिनीहरू सरस्वती आएर छिटोभन्दा छिटो अगाडि उपस्थित भई टिका प्रदान गरिदिनको लागि भन्नु गर्दछु। र त्यसपछि सँगै शिक्षक साथीहरू र अन्तिममा हामी बहिनीको तर्फबाट उपलब्ध गराएको चिजलाई ग्रहण गर्नेछौँ। क्ल्याप क्ल्याप। एउटा जन्मदिनलाई व्यवस्थित एवं प्रभावकारी बनाउनुको साथै विद्यालयलाई हराभरा बनाउने उद्देश्यका साथ जन्मदिन मनाइदिनुपर्छ भन्ने मुख्य भूमिका उहाँको अभिभावकै छ। त्यसकारण अभिभावक सुरा शर्मा र विद्यालयको शिक्षिकालाई पनि अगाडि उपस्थितिको लागि म अनुरोध गर्दछु। र उहाँहरूले उपलब्ध गराएको त्यो गमलासँगै अन्य विद्यालयलाई उपलब्ध गराउने कार्ड प्रदान गरिदिनुको लागि पनि सुविधा आदि गर्न गर्दछु। आज मिति 2081 साल भदौ 31 गतेका दिन उनको सुस्वास्थ्य दीर्घायु र शैक्षिक प्रगतिको कामना गर्दै आजको यस कार्यक्रममा मार्फत विद्यालयलाई यस विद्यालयले सुरुवात गरेको कार्यमा एउटा इट्टा थप्दै हरित विद्यालय निर्माण सँगसँगै विद्यालयको लागि समेत जुन किसिमको एउटा गिफ्ट दिनुभयो त्यसको लागि
इस विद्यालय की शिक्षिका चुरा शर्मा लगायत सम्पूर्ण रिजनल लगायत सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामीले पटक पटक भनेका छौँ विद्यार्थी भाइ बहिनीहरू, पक्कै पनि हामीले एक दिनमा आफ्ना साथीभाइहरूलाई चकलेट चोकोबल लगायत अन्य विभिन्न कुराहरू किनेर बाँड्दै गर्दा 400-500 रुपियाँ खर्च गर्छौँ। त्योभन्दा पनि कम मूल्यमा हामी 200 एउटा गमला र त्यसमा विद्यार्थी भाइ बहिनीहरूले फुलसहित यस विद्यालयलाई प्रदान गर्ने र त्यसको हेरचाह गर्ने गर्दै गर्दा एकातिर आफ्नो फजुल खर्च पनि कम हुने, विद्यालयलाई जनफुट रहित बनाउनको लागि पनि सहयोग पुग्ने र त्यसको हेरचाह गर्दै एउटा हरेक विद्यालय निर्माण गर्नको लागि पनि एउटा सहज कार्य अगाडि बढ्ने हुनाले आगामी दिनहरूमा पनि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफूले जन्मदिनको अवसरमा विद्यालयलाई सहयोग गर्नुको लागि अनुरोध गर्दै पुनः एकपटक रिजनालाई सुस्वास्थ्य दीर्घायु एवं शैक्षिक प्रगतिको कामना गर्दै उनले हानेका सम्पूर्ण कामहरू पुरा हुन् भन्दै आजको यस जन्मदिन विशेष कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। हस्त धन्यवाद।